सो हेलो अनि नमस्ते सबैजना, आई होप सबैजना सन्चै हुनुहुन्छ र म अनि सन्चै छु। सो थम्बनेलहरू थाहा पाइसक्नु होला आजको ब्लग के हुन लागेको छ भनेर। मेरो फर्स्ट ब्लग नै बब्बा लागेको छ होइन, त्यो बोलीहरू मिल्छ मिल्दैन थाहा छैन, बट ठाउँ चाहिँ एकदम बबाल छ। हेरिसक्नु भयो होला थम्बनेलमा चाहिँ म कहाँ जान लागेको छु आज भनेर गेस गरिसक्नु भएको छु होला होइन। नेपालकै वान अफ द मोस्ट फेमस प्लेस ब्ल्याक बक्स कन्जर्भेसन एरिया भन्छ होइन, कृष्णसार, नेपालीमा चाहिँ कृष्णसार भन्छु त्यसलाई। नेपालभरि कहीँ पनि पाउँदैन है त्यो चिज चाहिँ नेपालभरि कहीँ पाउँदैन, बर्दिया मात्र पाउँछ, त्यो ठाउँमा जान लागेको छु। र अहिले चाहिँ म साथी घर जान लागेको छु, साथीलाई लिन प्रकाशलाई, ऊ पनि सँगै जाने भनेको छ। सो हामी दुईजना जान्छौँ आज होइन, दुईजना जान लागेको छौँ। त्यो भिडियो रमाइलो हुन्छ एकदम होइन, तपाईँहरूले हेर्न पाउनुहुन्छ, नदेखेको चिज हेर्न पाउनुहुन्छ। सो जसले अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन गरिदिनुहोस् होइन। त्यो हामी जाँदैछौँ, प्रकाशको घर जाँदैछौँ। अब प्रकाशको घर नजिक पुगेर एकैचोटि भेट्छौँ है त। त्यो गाई फाइनल्ली म प्रकाशको घरनिर पुग्न लागिसक्यो, अब एक दुई मिनट त होइन, त्यो एक दुई मिनटमा हामी प्रकाश घर पुग्छौँ। मलाई बाटो थाहा छैन नि त उतातिर जाने, सो त्यसलाई थाहा छ, त्यसले बाटो पनि देखाउँछ होइन। अब प्रकाशको घर पुग्न लागिसकेको छौँ, नजिकै छ, मैले बाटो नै बिर्सेको, त हो धेरै भइसक्यो नआएको होइन। प्रकाश चाहिँ मेरो स्कुलदेखिको साथी, त्यहाँदेखि हो बाटो चाहिँ उसको घर जाने, त्यो उसको घर आइसकेको छ, गएर म उसलाई बोलाउँछु अनि त्यसपछि हामी दुईजना जान्छौँ। उसको घर चाहिँ पुगिसकेँ म होइन, प्रकाशको घर चाहिँ यो ऊ केटा रेडी भएर बसिसक्यो, अघि नै फोन गरेर भनेको थियो रेडी हुनु भनेर, कता गयो र एकछिनमा प्रकाश आएपछि भेट्छौँ है त। हाम्रो हिरो आउनु लागेको छ, अब रेडी भइसक्यो भने बलगासी घर हेऱ्यो होइन, तराईतिर त जता त त्यस्तै रमाइलो बाटोहरू होइन, हरियाली चारैतिर हुन्छ, जता हेऱ्यो हरियालीहरू मात्र। ऊ हिरो मास्क लिएर आयो, कति टाइम लगाएको छ, ऊ आयो हिरो, ल दुईजना जानु लागेको छ, बाटो थाहा छ नि होइन, कता देखि जाने, पहिला त पेट्रोल हाल्न जानुपर्छ। त्यो गाइज निस्किसकेको छ हामी दुईजना होइन, कुन बाटो देखि जाने, सिधै जाने, सिधै निस्किन्छ, जाऊँ न त। पम्प पेट्रोल पम्प छ कि नै त यता, पेट्रोल पम्प छ कि नै त यता, कहाँ मेरो घरतिर, अनि त्यो मेरो उयो त पऱ्यो त, ल यतादेखि हामी निस्किँदैछौँ। बाटो चाहिँ एकदम बबाल छ होइन, त्यो हामी कृष्ण सारको लागि जाँदैछौँ। हो तपाईँहरूले देख्नुभएको छैन, त्यो बर्दिया मात्र पाइन्छ होइन, त्यो नदेखेको चिज देख्न जाँदै हुन्छ। म चाहिँ एक दुईचोटि गइसकेको छु, धेरैचोटि त गएको छैन, बाइक नै अस्ति कटिसकेको छ स्पिड होइन, रमाइलो भएको छ राइड हान्न। त्यो गाई त अलि नजिक पुगेपछि अब एकछिनमा फेरि भिडियो कन्टिन्यू गर्छौँ, त्यस्तोमा मलाई कट। त्यो गाई पेट्रोल हालेर अब निस्किसकेको छौँ होइन, भर्खर पेट्रोल हालेर सक्यौँ, त्यो चाहिँ भिडियो देखाउन पाइनँ। त्यो अब हामी सिधै हाइवेको बाटोबाट निस्किन्छौँ उतातिर होइन, अब ट्राफिक भेट्यो भने त सिधै ट्राफिकलाई छलेर जाने, नत्र छैन भने त आनन्दले जाने होइन। त्यो अब मैले बिलबुक पनि बिलबुक पनि ल्याउन बिर्सेकै हालेन, त्यो हाइवेको बाटो निस्किँदैछौँ हामी। बाटो चाहिँ एकदम रमाइलो छ गाइस, पाहाडको बाटो भन्दा त धेरै बमाल छ यो बाटोहरू, त्यो रमाइलो छ होइन, चारैतिर निस्किँदैछौँ, त्यति भिडभाड पनि हुँदैन यतातिर। त्यही त हो बनाएको नयाँ पुल, कहिले बनाएर भ्या, गाईहरूले परेशान पारेछ यार, बाटै बाटो एक्सिडेन्ट हुने, त्यो गाई जताततै यस्तै हरियाली यतातिर त, जहाँ हेऱ्यो यस्तै हेर। चलाउँछस्, चलाउँछस् भाइ, चलाउँछस् भनेको आउन्न भन्छ। Thank you.
त्यो चाहिँ भर्खर नयाँ पुल होइन, बुढी खोला पुल भनेर छ। कति यता दाबेको यार, सर चलाउन आउँदैन क्या हाइटलाई। यो चाहिँ भर्खर नयाँ बनेको पुल हो, यहाँको होइन सानो पुल बनाएको छ। त्यो नबन्दासम्म चाहिँ एकदम दुःख पायो मान्छेले यो बाटोमा, तलतिर देखि थियो पानी जम्या जम्मै गर्ने। त्यो बाटो चाहिँ खतरा छ गाइस, धेरै भिडहरू नि हुँदैन। अब कोरोनाको बेला धेरै मान्छे निक्लिँदा पनि निक्लिँदैनन् होइन, त्यो त्यसलाई नै भिड हुँदैन धेरै। जस्तै अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। भिड चाहिँ धेरै लामो हुँदैन, 10-15 मिनटको हुन्छ होइन। त्यो अब भिडियो कट गर्दै हामी अब पुग्न लागेको बेला अहिले स्टार्ट गर्छौँ होइन। त्यो गाइस हामी भित्री बाटो आइसकेको छौँ होइन, त्यो चाहिँ पुरै अफ रोडिङ गर्ने बाटो, ग्राभल रोड, पिच भएको छैन भित्री बाटो चाहिँ। म्याक्सिमम् कमै पिच हुन्छ भित्री बाटो यस्तोतिर होइन, अफ रोडिङ पनि मजा छुट्टै छ नि। डट बाइक नभए पनि डिस्कभरले पनि हान्छ अफ रोडिङमा त, साठी अस्ति त क्यास्तो गऱ्यो यार। आइपुग्यो त केटो, आइपुग्यो त ल, हामी नजिकै पुगिसक्यौँ, आइसकेको छौँ होइन कृष्ण सरको चाहिँ। फेरि पछाडिको बाटो स्टार्ट हुन्छ यहाँदेखि। त्यो कतादेखि निक्लिनु यही बाटो, त्यो त हामी एकचोटि क्रिकेट खेल्न आएको थियौँ यार यहाँ। म अर्जुन सरको जुन बिपिएल हुन लाग्थ्यो नि, हो त्यो बेला यहाँ क्रिकेट खेल्न आएको थिएँ म, त्यहाँ खेल्थेँ। ओए ओए बाटो खराब रहेछ, हालेँ यहाँदेखि फेरि कहाँ छिर यार। सो गाइज आइसकेको छौँ होइन, अब भित्र जान बाँकी छ। कता सिधा त्यहाँदेखि निकालौँ ल। ऊ त्यहीँ हो कि क्रिकेट खेल्न आएको, त्यहाँ छैन त्यहाँ, फेरि उतादेखि घुमाएर निकाल्नुपर्छ। बाटो चाहिँ एकदम खत्तम छ यहाँको, बाटो चाहिँ एकदम खत्तम छ यहाँको होइन, त्यस्तो खाल्टो खाल्टो परेको छ। यतातिर पनि बनाउनु पर्ने, यो टुरिस्ट एरियातिर बनाएको छैन। कहाँदेखि निकाल्नु, जाने ठाउँै छैन त, नाली नै छ त खालि। हिरो कतादेखि निकाल्ने, यहीँदेखि यहीँदेखि निकालौँ। उतातिर त हो त्यही साइड। त्यो गाइस अब हामी जाँदैछौँ होइन, त्यो बाटो चाहिँ खत्तम पऱ्यो, फाल्टो यस्तोमा हुन्छ, डर हुन्छ यस्तोमा चलाउनु सायद। कहाँ हाल्ने केटो, माथिदेखि निकालौँ कि त्यही बाटो जाने घुमेर। कतादेखि निक्लिने भन, बाटो त अहिले खाल्टै खाल्टो छ, अहिले घुस्यो भने त घुसिहाल्यो त। त्यो बाटो चाहिँ असम्मको बाटो लिएर आएँ मैले होइन। ओ ओ ओ ओ गयो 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 गयो, थाहा थियो नि जान्छ भनेर होइन। चिप्ले हो चिप्ले, केही छैन भन्छ यस्तो अफ रोडिङ हान्दाखेरि कहिले काहीँ। कहाँ पछाडि सर र त्यो तान्यो, आइज बस। कस्तो चिप्लियो क्या, अब त्यस्तै त पातलो टायर। कहाँदेखि निक्लिने यार, कता बाटो, बडा लम्बा टाढा आयो यार। छ्या त्यहीँदेखि निकाल्नु भयो नि यार, गल्ती भयो नि। त्यो गाइज लडियो पनि होइन, केही छैन, लड्यो नि, चोटपट केही पनि लाएन, स्लिप मात्र भएको हो बाइक, यस्तो हल्का त भइहाल्छ नि। यस्तो छ बेसीले देखिँदैन यी। ओए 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 पानीमा जाला यार, बहुत नराम्रो बाटो ल्याइयो यार, फेरि पानी छ माया चल। त्यो गाइज बाइक स्लिप भइरहेको छ, एकदमै गाह्रो भएको छ चलाउन होइन। त्यो यस्तै यस्तैमा त रमाइलो हो त, यस्तै चलाउन सके पो, फाल्टो त छैन नि, फाल्टो छ यार। कहाँदेखि निकाल्ने केटा, अब यहाँदेखि निक्लिन्छ, निक्लिन्न निक्लिन्न। त्यो गाइज बाइक निकाल्ने बाटै भेट्टाइएन होइन,
अगाडिदेखि चेक गर्छौँ भेटिन्छ कि यता पनि छैन, यहाँदेखि जान्छ, यहाँदेखि जान्छ होला, म ट्राई गर्छु निकाल्ने। यहाँदेखि जान्छ जाँदैन यार, यहाँदेखि नि अगाडि हेरौँ न, बहुत गलत बाटो हालियो, एकदम अप्ठ्यारो भइरहेको छ जानलाई, होइन केही छैन, त्यही पनि जान्छौँ, निकाल्ने हो निकाल्ने हो, यहाँदेखि जान्छ यहाँदेखि जान्छ होला, यहाँदेखि जान्छ होला, उत्रेर लैजाउँ न त, के छ र, हो निक्लियो निक्लियो निक्लियो, बस ओ यहाँ आइसक्यो त, हामी बिस्तारै शान्त भएर जानुपर्छ, बाइक साइडमा लगाउँछौँ होइन, त्यहाँ कृष्णसारको झुँडै छ, सो अब म उत्रेर देखाउँछु, साउन्ड सुन्यो भने चाहिँ भाग्छ होइन, सो हामी यहीँ रोकिन्छौँ, ऊ हेर्दैछ यहाँदेखि देख्न सक्नुहुन्छ। सो गाइस प्रकाशसँग बाइक रोकेर अगाडि जाँदैछौँ, हिरो अगाडि हिँड्दैछ, हिरो के भन्न छ, नेपालमा एक समान चाहिँ पाइन्छ र विदेशहरूमा नि कहीँ पाइँदैन, यो सिधीमिति होइन, हेर्नुहोस् पाइन्छ, नेपालको तयार हुन्छ, राम्रो यसलाई कृष्ण सार भनिन्छ होइन, ब्ल्याक बक कन्जर्भेसन एरिया बैदिया मात्र छ बैदिया जिल्लामा, सो एकै ठाउँमा यति धेरै झुन्छन् मान्छे देख्यो भने अहिले भाग्छ होइन, सो हामी धेरै नजिक त जानु हुँदैन, डिस्टर्ब नगरौँ, घाँस खाँदैछ, जुम गरेर मैले देखाउँछु, सो यति धेरै छ नि है, अगाडि पनि छ, अहिले अगाडि गएर पनि देखाउँछ, मैले चाहिँ हिँडेको देखाएको, यहीँ नजिकै भेटिहाल्यो, सो यतातिर चाहिँ खासै भेटिन्थेन, बट यतातिर आएको रहेछ चर्नलाई, घाँस खोजिरह होला नि त, सो पारिजा नि भाग्छ होला होइन, सो यहाँ माथिसम्म जान्छौँ, अलि नजिकदेखि अझै नजिकदेखि देखाउने ट्राई गर्छौँ, गाईजी अझै त भाग देखेको छैन कि हामीलाई होइन, धेरै छन् एउटै ठाउँमा यति धेरै छन्, नेपालमा खालि बर्दियामा मात्र पाउँछ यो ब्ल्याक बग, नेपालीमा चाहिँ कृष्ण सार भन्छ, अहिले नजिक गयो भने फेरि भाग्छ, यो सिङ पनि कत्रो कत्रो हुन्छ, यसको सिङ भएकोलाई चाहिँ भाले, नभएकोलाई चाहिँ पोथी, प्रकाशले उता बसेर हेर्दैछ, सो अगाडि जानु त, ल ल पछाडि पक्रेर बसै त म अगाडि राख्दैन, देखाउँदै नि यिनीहरूको कन्जर्भेसन एरियाको लागि नि सबैतिर ऊ बारसार लगाएको छ, मिल्छ मिल्छ, अलिकति केही नभएको भने चाहिँ बाटोको मर्मत भएन त्यति हो, पनि अगाडिदेखि भइसकेको छ, यो भित्री रोड चाहिँ भएको छैन, हामी चाहिँ ट्राफिकले पक्रिन्छ भनेर भित्री बाटो आएको होइन, अगाडिदेखि जान मिल्छ भने अहिले अगाडि गेटदेखि नै देखाउँछौँ हामी, ल बाइकमा उठेर, मैले मोबाइल अगाडि लगाएको छैन हेलमेटमा होइन, बर्खाले बोल्छ, बाइकको साउन्ड अलिक राम्रो सुन्दैन, बर्खाले हेर्दै हेर्दै जाम बिस्तारै होइन, यो साइडतिर जुम गर्नु, अलि सरेर आएको छ यतातिर, साउन्डले भागेको छैन धेरै जस्तो, भाले चढिरहेको छ नि, सब सिङ भएका भालेहरू हुन्, यी भालेहरू आनन्दले चढिरहन् बाइक, के अरे बाइक फेरि मान्छेलाई हान्नुपर्छ, मान्छे सिधै स्वर्गवास हुन्छ, पाप गरेको छैन भने स्वर्ग गरेछ भन्ने अन्तर्तिर होइन, सो यति भन्दै अहिलेकोलाई चाहिँ यति नै, अब अगाडि गएपछि फेरि देखाउँछौँ हामी होइन, टावरतिर गएर माथितिर चढेर देखाउँछौँ अब चाहिँ, ल सो गाइज हामीले अघि एउटा झुट देख्यौँ, झुन्ड है सरी, सो अब यतातिर आएको होइन, अलि भित्रतिर भेटाउँदै भेटाएको छैनौँ एउटा पनि झुट होइन, कतातिर पो लुकेको छन्, सो भेटेकै छैन, गाईहरू मात्र छ चारैतिर, ए गाईले त भरिपूर्ण छ, जङ्गलै बनाइदिएको गाईले त,
यसरी खास आउन नदिनु पर्ने हो कन्जर्भेसन एरियातिर भित्रतिर गाईघरलाई होइन जसको लागि बनाएको त्यसको लागि छोड्नु पर्ने हो। बिचबिचमा चाहिँ एउटा दुइटा देखेको छन् ऊ त्यहाँ पर देखिरहेको छ एउटा जुम गरेको छु मैले होइन। सो अन्त चाहिँ धेरै झुट देखेको छैन, अब अगाडि जान्छौँ हामी अलि अगाडि होइन। सो अगाडि भेटिन्छ कि भेटिँदैन त्यो चाहिँ थाहा छैन, भेटेपछि चाहिँ देखाउँछौँ, नभेट्यो भने चाहिँ अब हामी एकचोटि भिडियो खोलेर अझै देखाउने कोसिस गर्छौँ, भएन भने चाहिँ हामी भिडियो त्यतिमै एन्ड गर्छौँ। जसले हेरिराख्नु भएको छ, जसले लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नुभएको छैन सबैजनाले गरिदिनु होला, यस्तै भ्लगहरू आउँदै आउँदै गर्छ अझै। सो अब हामी एकछिनमा भेट्छौँ, भेट्यो भने चाहिँ गाईहरू चाहिँ यसरी टन्नै छोडेको छ, यसरी कन्जर्भेसन एरियातिर यसरी छोड्न नपाउनु पर्ने हो। सो हाम्रो गभर्मेन्ट नै त्यस्तै छ, काम नलाग्ने के गर्नु। त्यहाँ चाहिँ एउटा टावर छ, त्यहाँ टावरमाथि जान पाइएन, जान पाइन्न भने होइन त्यहाँको मान्छेले चाहिँ। सो हामी जान पाएनौँ, त्यहाँमाथिदेखि भ्यू राम्रो आउँथ्यो बट हामी जान पाइएन। सो अब एकछिनमा भिडियो स्टार्ट गर्छौँ, पायौँ भने चाहिँ देखाउँछौँ हामीले है कमेन्ट। सो गाइस यहाँ पनि हामीले दुई चारवटा पाइसकेको छौँ अलि टाढा आएर होइन, खोज्दा खोज्दा यहाँ दुई चारवटा पाएको छौँ। अनि हामीले एउटा इन्ट्रेस्टिङ दादा पाएको छौँ यतातिर होइन, दादा कुछ खाए है कृष्ण सागको बारेमा कुछ तो बताओ। कब बना है, कब से स्टार्ट हुआ यहाँ कुछ पता है? पच्चीस तीस साल होगा। पहला बाघ आवत रहा, अभी आवत है कि ना इधर? बाघ तो न बताए पे भाई बताए पे हो। बाघ को किधर रहते ज्यादातर, किधर से लेके जाते? ज्यादातर ब्याला। अच्छा, रोज आवत यहाँ गाय भैंसी चराए तुम? उसको गाय यहाँ यो साइड तीर से गाय भैंसी चराउने ठाउँ छ हैन, यहाँ आउँदो रहेछ रोजे गाई चराउनु। किधर किधर ज्यादा मिला थे कृष्ण सागर? कृष्ण सागर ज्यादा तो मिली है चौकी, चौकी लंग जिधर नदी है चौकी है त्यहाँ। अच्छा, अब आए हुई हो वह ढेरा पर, थोड़ी दूर आओ बस वो कहनो फिल जाओ तो तमाम। ठीक है, थैंक यू दादा। ल दाइले भनिदिन्छ कता अलि धेरै पाउँछ भनेर, हामी चाहिँ भित्रको बाटो निक्लिन्छौँ घुम्नलाई होइन। सो घाम चाहिँ एकदम चर्को छ यो साइडतिर चाहिँ, तिन चारवटा जति छ, धेरै झुट त छैन होइन। सो नर्मल्ली चार पाँचवटा चार पाँचवटा गरेर छ यो साइडमा चाहिँ, यतादेखि निक्लौँ चार पाँचवटा गरेर छ, मान्छे देख्यो भने चाहिँ भाग्छ यो छिटो होइन। सो हामी धेरै नजिक जाँदैनौँ, जति नजिक गयो त्यति टाढा जाँदै जान्छ यो, यसलाई भगाउन नि हुँदैन, पुलिसले देख्यो भने मार्छ डिस्टर्ब गरेको। यस्तो खुल्ला एरियामा हुन्छ यो होइन, जङ्गलतिर पनि हुँदैन, यस्तो पुरै खुल्ला हुन्छ, त्यही लागि बाघहरूले छिटो अट्याक गर्न सक्दैन यिनीहरूलाई, भाग्ने ठेउँमा त रन्ने हुन्छ नि त यिनीहरूको, मजाले दौड्न सक्छ। सो यहाँ पनि दुईवटा छ, ओ भाग्दैन हामीलाई देखेर, यसले जहाँ हान्यो डराएर हान्यो भने त माऱ्यो, अलिक रिक्स लिएर जाँदैछौँ। यसो नजिक जाँदैछौँ, ऊ लडेको ऊ सि यस्तरी लड्छ यार, यो सिन हेर्न पाइयो बबाल होइन, लडेको देख्नुभयो कि देख्नु भएन होइन, दुइटाले ट्याक्क सिङ जुदाएको, दुइटा भालेसँगै हिँड्दैछन्। सो गाइज हामी अगाडि बढ्दैछौँ, अगाडि अझै भेटिन्छ आई होप, छ कि छैन थाहा चाहिँ छैन बट भेटिन्छ होला सायद, बिस्तारै हिँड्दै जाँदैछौँ। प्रकाश घाम कतिको भयो? घाम टन्नै भयो गरे होइन। सो अब अगाडि भेटेपछि फेरि भिडियो स्टार्ट गर्छौँ हामी, अलि भित्रसम्म जान्छौँ, भिडियो लामो धेरै नगरौँ हामीले, जति सक्दो छोटो गराउन खोज्छौँ होइन, लामो भयो भने त के छ र। अनि हामी भत्किएको पुल पनि छ यतातिर, अलि अलि भाइरल प्लेस बर्दियाको, त्यता पनि जान्छौँ होइन। सो भिडियो धेरै लामो हुनसक्छ, त्यसलाई जति सक्दो छोटो बनाउन खोज्छु मैले है। ल कृष्ण सर हामीलाई देखेर अगाडि डराउँदैछ, सो म क्यामेरा अहिलेको लागि बन्द गर्छु, अब एकछिन फेरि खोल्छु। सो बाबाई। सो गाइज हामीले अब धेरै कृष्ण सर त पाएनौँ, दुई चारवटा मात्रै देख्यौँ यस्तो होइन बिचतिर आउँदाखेरि, सो धेरै पाएनौँ, यति हो अब आजको लागि। सो धेरै देखाउन सकेनौँ, दिउँसोको एक बजिरहेको छ, सो त्यही लागि पनि घाम भएर होला धेरै बाहिर ननिक्लेको होइन, नजिक जान मिल्दैन यहाँ टाढादेखि, मैले देखाउँदैछु। एकचोटि गाली पनि खाइयो नजिक जाँदाखेरि, रेन्जरले गाली गर्यो, यहीँदेखि देखाइराखेको छु होइन। सो अब यहाँको भिडियो चाहिँ यति नै हुनेछ, अब चाहिँ हामी अगाडि भत्किएको पुलतिर बढ्छौँ, त्यो पनि एकदमै राम्रो ठाउँ छ, अब त्यहाँ गए पुगिसकेपछि चाहिँ त्यहाँको भिडियो स्टार्ट गर्छौँ होइन, धेरै लामो त गराउँदैनौँ हामी भिडियो, सर्टै राख्ने भनेको बट अब लामो हुँदै गइराखेको छ। सो
अब ये भाई यहाँ को इंड हो अब कृष्ण सार को भिडियो ये नहीं हो अब अर्क पार्ट टू चाहिए मैं कमेंट कर बिहान और साझा तीर आए अल धे बेला देखा बिहान साझा धेरे देखिं दिवसों तीन धीरे देखिदेन सो नर्मली देखियो एक झुंड आने बेला देखे थे तो जाने बेला अलग यहाँ देखे अगर दुई चार देखे थे यहाँ पांच छा यहाँ सो अब ये पोथी धेरे साइड में पोथी नहीं पोथी होने भाले अगि दुई चार वा उ देखे थी सो अब आज को ये नई खींच सारे भिडियो अब अगड़ी पुल तीर बढ़े भिडियो अब उतर पुगे बस देखा ल प्रकाश जाने तो अब खुट्टा खुट्टा में कुड़ो ला यो घास है सो ते झार्द ये अब हमी उ जब ल आप खुलि गए सो गाइज अब हम उसे पुल तीर को जान लगाई दुईजना कृष्ण सार दी निस्क उदी सो बाइक ने अल धे नाटक कर रख स्टार्ट होने छोड़ने स्टार्ट होने छोड़ने करे इंजिन धेरे तातो बस आड़ा आ रिजर्व में हाल्न पर्ला जो भैन ये हाल सो गाइज कृष्ण सार दी निस्ल अब हमी बगाई पुल को जो आधी बाटो आई सकते अब भिडियो स्टार्ट है सो अब भाषे को पुल तीर को जो सब बाटो ग्राविल जैसे अपरोडिंग बाटो बिस्तार जो रिस्क लिदेन अगर बाइक दुईचोटी पल्टी सको एकचोटी पल्टे तो भिडियो में तो अर्कचोटी पल्टे देखिए बिस्तार जो पैया एकदम सानों हो क्या पातलो पैया है डिस्कभर को पिच रोड में तो एकदम बबाल हो तर यो अफरोडिंग को अफरोडिंग को ठीक हो तर पानी ये हिलो भग में एकदम बकवास हो क्या बाइक सीजाए तो कता देखि निस्लिने प्रकाश साइड तो गाइज हम पिच में निस्लिद अब ग्राविल छोड़े बाई बाई ग्राविल भन्दे गाइज अब हम ये बाटो निस्लिद ध्रुव माध्यमिक विद्यालय तुलसीपुर तो अब हम यहीं पढ़् हम ये भग दादा पढ़े स्कूल है हम कोरोना बैच हो 2020 को दुई बैच से कोरोना बार कस एसटी को एक्सपीरियंस नहीं भैन है रमाइल ग्यारानी कटी सको अनलाइन अब 12 को पर्खाई में 12 कटे बाहर बाहर छिटे गए ब्लग बना तो फिर ग्राविल बाटो ठीक है ये तो अलि से क्या ग्राविल छोड़ दौ देखी रहे ये बाटो तो मई सको अस्त मेरे छोड़ी कहले आए अरे मैं बाटो तो ये बाटो हम निस्ल बाटो टाड़े यहाँ देखिए आधी घंटा 45 मिनट जति लगता है तो हम आधी बाटो को बना मैं पुनः लाइस पे बना यहाँ देखिए तो ग्राविल रही अलग कंट्रोल कर चला बाइक रमाइलो भइराखे प्रकाश नहीं रमाइलो मने भोक लाइस है बिहान खाना खा एक बजी सको भोक पुगे हम खाजा खाँचर ग्राविल बाटो खत्म हो रे ग्राविल बाटो सो अलि क्राविल छोड़ भन्न क्या इसको अड़ी पीछ ये बीच में ग्राविल रखा बजेट कम भर हो कि सरकार को चाला माला बुझिन्न बुझिन्न ग्राविल बाटो एकदम राम्रो है हम जो रोशन को घर को बाटो निस्ल रोशन को घर को बाटो तो गाइज अब हम अलग अगड़ी पुगे अब भिडियो फिर कंटिन्ू कर भाषे को पुल तीर पुग्न लाइस तो अलग को ये अब एक दिन में फिर स्टार्ट करो गाइज हम आई सकता पुग्ने है अब तो अब एक दिन में पुग्द हमी दुई चार मिनट को बाटो फिर अफरोडिंग स्टार्ट भो अफरोडिंग मारि सको ये बाटो है बबाल सीन चाहे हम आईपुगी सक अब है हिड़ तो हो कुन हो सीन ये बबाल है इस बाटो में सामान बेचना राखे सो बाटो एकदम राम बना जंगल ये सो रमाइलो बाटो है गाइज मेरे अलि माइक मिलेन क्या कस्त साउंड अर्क हो माइक अर्ड गाउन ही मिलेन अर्क को ठाव निस्लिहाल बाटो एकदम राम आज एकदम रमाइलो भइराखे सो हेन सीन चाहिए एकदम बपाल ठाव को है अब हम पुल को नजिक नजिक पुगिसकेको छौ बाटो ग्राविल
हजुरले चारैतिर हरियाली देख्न सक्नुहुन्छ यतातिर चाहिँ होइन, आनन्दको ठाउँ छ, टेन्सन फ्री हुनलाई आएर मजाले दिनभरि बस्दा नि बोरिङ लाग्दैन, बोर लाग्दैन होइन, यति रमाइलो छ ठाउँ चाहिँ। मान्छेहरू चाहिँ प्राय कम नै हिँड्छ यो बाटोहरू होइन, मान्छेको बसोबास नि एकदमै कम छ नि त यतातिर, सो अलि कम नै मान्छे हुन्छन्। सो हामी दुईजना जाँदैछौँ, जनावरहरू पनि देखिन्छ, गाई भैँसी बाख्राहरू होइन, यहाँदेखि फेरि पिजी स्टार त सायद पुलनिर आउनु लागिसक्यौँ हामीले होइन, आइसक्यौँ होइन पुल यही होइन। सो बगै पुल हामी आइसकेको छौँ, भाँचिएको पुल भाँचिन्छ कहाँ भाँचिएछ अरे। सो हामी यहाँ पुलमा आइसकेको छौँ, यही पुल हो, अहिले चाहिँ पानी छैन होइन, नत्र पहाडहरू मजाले देखेको होला, हामीले त देखिरहेको छौँ क्यामेरामा, आएछ कि आएको छैन होइन, अगाडिदेखि देखाउँछौँ एउटा नहर छ गएको होइन, नहर त भनिदिन्छ यसलाई, नहर त भनिदिन्छ, बनाएको हो अरे यो चाहिँ होइन, त्यो भाँचेको पुल भनेर फेमस नेपालको पुलहरू यस्तै त होइन, त्यो यहाँदेखि भाँचेको त पुल चाहिँ अहिलेसम्म झरेको छैन है यो पुल। त्यो हामी एकछिन रोकेर देखाउँछौँ यहाँदेखि, त्यो यस्तो छ, उता पानी जाने यसरी मजाले पानी बगिरहेको छ, पानी बढेको छ अहिले बर्खा भएर, उतातिर जानु पर्ने अब रोकेको रहेछ। मेरो बाइक खतरा हो भने यति गल्गो त तानिहाल्छ नि होइन, त्यो यहीँसम्म हो होइन आजको राइड चाहिँ। अब हामी एकछिन उत्रेर यहाँ पुलको भ्यूहरू देखाउँछौँ, त्यो के भयो होला, ग्याप्चो ग्याप्चो हुन्छ त्यो बेला बेलामा बाइक, बाइकले चाहिँ दुःख दियो, बाइकले दुःख दियो, छोटो बाइक भएपछि यस्तै हो। त्यो हामी एकछिन यहाँ रोकेर तपाईँहरूलाई भ्यू देखाउँछौँ होइन, रमाइलो छ, पानी यस्तरी पगिरहेको छ मजाले होइन, त्यो मोबाइल चाहिँ पक्रिनुपर्छ, गिर्यो भने त गिरिहाल्यो नि। प्रकाश केही भन्नुहोस् यो पुलको बारेमा, पुलको हालत हेर्ने यस्तो छ, भाँचेर होइन तल गइसक्यो, केही पनि सरकारलाई मतलब छैन, कुन दिन पुरै बिचदेखि भत्कियो भने त सक्यो त, यतादेखि उताको गाउँ जोडिने पुल अब मजाले जान्छ होइन, त्यो मान्छे यतादेखि उता गर्न पाउँदैन, जाडो महिनामा त ठिकै हुन्छ, नदी कम हुन्छ, बर्खामा यस्तो बगिरहेको नदी छ, पार गर्न पनि गाह्रै हुन्छ, त्यो यति मजा, यस्तो बगिरहेको नदी छ, बर्खातिर भयो भने त पार गर्नले अलिक गाह्रो होइन, त्यो भुम्री कति मजाले देखेको थियो हेर्नु, म गिरेँ भने त सेवर मर्छु, तैदिन आउनु। प्रकाशले नि हेर्दैछ, पाहाडहरू पनि देखिरहेको होला यहाँदेखि होइन, यसबाट यहाँदेखि हामीले देखिरहेको छौँ, नजिकै जस्तो लाग्छ दादा, त्यो टाढा पर्छ, सायद बबईतिरको होइन त्यो पाहाड, बबई साइडतिरको हो, फ्युचरमा हामीले त्यतातिरको पनि भिडियो बनाउनेछौँ, साथ सपोर्ट भयो भने चाहिँ। सो पुल चाहिँ यही हो, अझै पुलको निर्माण भएको छैन, भत्किएको पुल भनेर त्यही लागि भाइरल भएको, यो यस्तो चाहिँ बिचदेखि पनि होइन, यसरी भत्किएको छ यहाँ पनि, यो गयो भने यहाँ टिप्परहरू हिँड्यो भने त सक्यो, धेरै टिप्परहरू हिँड्यो भने त जान्छ, यो यसरी भाँचिसकेको छ पुल होइन, त्यही पनि नेपाल सरकारलाई मतलबै छैन, अझ एमसिसी एमसिसी भनेर कराइराखेको छन् चोर नेताहरू, झन् एमसिसी आएपछि के हुने हो देशको हाल, पानी यसरी बगिरहेको छ यतादेखि, चारैतिर जङ्गल छ, जङ्गल एरिया हो यो, कति शान्त आनन्द छ, एकछिन म पनि चुप्प लाग्छु मजाले सुन्नु है त, आनन्द स्याहार पानीको साउन्ड, कल कल बगेको खोला क्या राम्रो देखेको छ, सरकारको नजर छिटै नै पर्नेछ यो पुलमा, यति ठुलो पुल दुईवटा गाउँलाई जोड्ने यस्तो भएको छ भाँचेर, धेरै वर्ष भयो सायद है यस्तो भएको, दुई वर्ष भयो तर सरकारलाई मतलबै छैन होइन, त्यो हो सरकारले छिट्टै हेर्नेछ, यस्तो हुँदा नि मतलब छैन सरकारलाई, कुन दिन पुल जाने हो थाहा छैन, गयो भने त सक्यो दुई चार वर्ष लाग्छ बनाउने, नेपाल सरकार हो, चार वर्ष लाग्छ बनाउन, दुई वर्षमा पुल भत्किन्छ। त्यो गाइज आजको लागि भिडियो अब यति नै हुनेछ होइन, त्यो अब अर्को ब्लगमा भेट्नेछौँ, त्यो ब्लग चाहिँ यति नै, दुईवटा हामीले फेमस ठाउँ देखायौँ बर्दियाको, एउटा ब्ल्याक बक कन्जर्भेसन एरिया र अर्को चाहिँ यो पुल होइन, त्यो भत्केको पुल भन्छ यसलाई, नामै भत्केको पुल राखिदिइसक्यो, पहिला त थिएन होइन,
त्यो भत्किसकेपछि चाहिँ अलि भाइरल भएको हो। सो दुई ठाउँ देखायौँ। अब तपाईँहरूलाई भिडियो राम्रो लागिन्छ, बोलीहरू मिल्ला नमिल्ला, पहिलो भ्लग होइन आउँदैछ। सो नमिलेको कुराहरूलाई कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ नबिर्सी गरेर जानु होला। सो आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नेछु। थ्याङ्क यू।